हेलो भ्युअर्स, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सो आजको यो भिडियोमा चाहिँ हामी मेटल 3D पजल सल्भ गर्न गइरहेछौँ। जुन चाहिँ यही छ हामीसँग मेटल 3D पजल। सो यो मेटल 3D पजल चाहिँ मलाई मेरो जापानबाट फर्केर आएको साथीले गिफ्ट गरेको थियो। सो यो भिडियोबाट उसलाई पनि थ्याङ्क यू भन्न चाहन्छु म। सो भिडियो लामो नबनाई हामी चाहिँ अब सल्भ गर्नतर्फ लाग्छौँ। सो यसमा चाहिँ टुल्सहरू पनि दिएको छ, दुईवटा टुल्स अनि 62 पिसेसहरू छ यसभित्र। त्यसपछि मिलिटरी वान लेखेको छ इङ्ग्लिसमा, अरू सबै यहाँ जापानिजबाट लेखेको जस्तो छ। म जापानिज बुझ्दिनँ होइन। सो अब सुरु गरौँ है त। सो अब चाहिँ हामी मेटल 3D पजल सल्भ गर्नतर्फ लाग्छौँ होइन। अब पहिला सुरु त बक्स खोलौँ, के छ यसमा हेरौँ। सो यसमा चाहिँ एउटा इन्स्ट्रक्सन रहेछ होइन, कसरी बनाउने भनेर। स्टेप 1 2 3 4 5 11 स्टेपसम्म हाम्रो चाहिँ यस्तो एउटा मोडल बन्छ। सो यो मोडल चाहिँ अब हामी विदाउट एनी इन्स्ट्रक्सन बनाउन खोजौँ पहिला होइन, नहेरिकन। यो यसलाई फालिदिउँ यता। सो यहाँ चाहिँ के छ भनेपछि यो खै प्लास्टिकको के न के छ, के हेरौँ यसमा। धेरै सानो पिसेसहरू रहेछ होइन। सबै हामी खोल्न गइरहेछौँ होइन। सानो पिसेस छ, सायद यो नै होला टुल्स। एउटा यहाँ एलएन की पनि देखाएको छ, लाग्यो दुईवटा छ टुल्स। सो यहाँ पिक्चरमा पनि दुइटै लेखाएको छ होइन, ठ्याक्कै सेम टु सेम छ। अब हामी पिक्चर हेरेर चाहिँ बनाउन खोज्छौँ है त। इन्स्ट्रक्सन चाहिँ यसको पछाडि छ होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा इन्स्ट्रक्सन छ, के कम्पोनेन्ट कति कतिवटा भनेर पनि लेखेको रहेछ। सो यहाँ चाहिँ इन्स्ट्रक्सन छ। यो इन्स्ट्रक्सन चाहिँ नहेरिकन हामी चाहिँ यहाँ पछाडिको फोटो हेरेर यो सल्भ गर्न खोज्छौँ। पजल भनेको छ होइन, पजल हुन्छ कि हुँदैन हेरौँ अब। सो अब मैले चाहिँ टियर डाउन गर्दैछु। रेडी 1 2 3। एकछिन सानो सामान छ, फेरि हल्लाउँदा म बिस्तारै खोल्छु, सबै यतै हाल्छु। सो म चाहिँ फोटो हेरेर चाहिँ सल्भ गर्न खोज्छु है त। त्यसो भए पहिला टुल्स दुइटा नि साइडमा राखौँ। टुल्स दुइटा साइडमा राख्यो। अब यो छ, यो छ, ओके। कहाँबाट सुरु गरौँ यहाँ यस्तो छ। त्यो टुल्स देखिन मैले परिसक्यो साइड क्या फाइनल। यो त प्रोपेलरको साइडमा भन्ने छ, यहाँ रहेछ। यो छ होइन, यो यस्तो होला। यो यहाँको पार्ट होला, यो यहाँको पार्ट होला। अनि त्यसपछि यहाँनिर एउटा छ। अब कहाँबाट यो खाँचो यो के हो? यो यस्तो पङ्खा खै पङ्खै छैन त, यहाँ पङ्खा छ। साइडको पङ्खा होला। गोलो बिचमा राख्ने, बेटा यसो गरौँ अलिकति। गोलो बिचमा राखेर साइड साइडबाट पङ्खा बनाउँछौँ। पङ्खालाई 6 पिस सकिन्छ हेरौँ। 1 2 3 तिनवटा चाहिँ एउटा सेपमा, एउटा पङ्खालाई यो यत्रो लामो राख्नु भनेको सायद मेबी 20 होला, यही होला, यो होला। त्यसपछि अर्को नि हेरौँ, एउटा यसको लागि हो 1 2 3 3 यसको लागि यो छ दुईवटा भयो। त्यसपछि ब्ल्याक कलरको ठुलो यो एउटा ठुलो छ, सानो कति बेला छ। योलाई यो एउटामा राखिदिन्छु अहिलेलाई। यो र अर्को यो अर्कोलाई राखिदिन्छु। सामसँग त एक्स्ट्रा एउटा बल्छ त। साइज ओके, सेम साइज छ। सो यो एउटा मिसिङ छ। त्यसो भए यो तिनवटा मात्र छ त, कहीँ के कतै राख्नुपर्ने छ कि यहाँ र यहाँ छ। ठिक छ, ओके। यो राखेर हेर्नु पर्ने क्या। त्यसो भए लाउनु यो पनि छ ल। त्यसै प्रोपेलरबाट सुरु गर्छु म। यो 1 2 3 एउटा बनायो। वाउ, अर्को एउटा नि बनाउँछु। 1 2 3 अर्को पनि वाउ छ। त्यसपछि लाएर यो चाहिन्छ एउटा, अर्को यस्तो सेम कटा छ, यता छ, दुईवटा सेम छ। सो यो त अलिकति ठुलो छ जस्तो लाग्छ मलाई। सो यो त हुनै सक्दैन। यो पछाडिको टेल पार्ट भयो, यहाँको टेल पार्ट, ओके। सो यो पार्टमा पहिला यसमा फिक्सिङ गरौँ। तल वासर हाल्नुपर्छ।
खाली राख्छु होइन एउटा ब्ल्याक कलर हाल्छु अहिले यहाँ राख्छु तर वेट यसको लागि पनि चाहिन्छ मलाई किनभने यो त तिम्रो कसरी हल्लिन्छ होइन यो राख्नु यो राख्छु यो चाहिँ राखेर टाइट गर्छु होइन टाइट गर्नको लागि यो येल्लो कलरको यो चाहिँ जस्तो यो राखेर टाइट गर्दैछ ओके येल्लो कलर यो भयो यसमा यो राख्यो टाइट गरेर उल्टा गरिदियो यसरी राख्यो ओ यो त टाइट भयो यसको किन एकछिन डाउट पर्छ यो त टाइट भन्नु यो प्रेस गर्नु पर्छ यसमा टाइट गर्नु रहेछ एक ठुलो ट्राई गरेँ ओके ठिक छ अर्को ट्राई गरौँ अर्को पनि ठिक छ ओके सो त्यसको मतलब पिस यो एउटा पिस सो यस्तो भयो यसलाई यहाँबाट राख्ने रहेछ यसमा चाहिँ यो राख्नुपर्छ यो टाइट हुँदैन यो टाइट हुँदैन ल टाइट भयो भने त ल ल छ यसो निकाल्नु छ यो राख्ने बेलामा निकाल्नु कसरी है यो पनि यसो गर्छु भनेको हटिन हटिन यसो यो पहिला हाल्छु यसो फेरि यो हालिसकेपछि हाल्नु नमिल्छ नि फेरि यसले गर्दाखेरि यसले नभ्याउँछ हेर त यही भएन कहाँ ओके यसो सो दुईवटा प्रोपेलर रेडी भइसक्यो होइन सेम यस्तै गरी बनाएको छु मैले यहाँ चाहिँ यो राखेर यतापट्टि चाहिँ यस्तो छ होइन सो नमिल्ने रहेछ यो चाहिँ मेटललाई चाहिँ दुईवटा मेटललाई चाहिँ क्लाइम्ब गर्नलाई होला होइन एउटा यो अलिकति टेक्निकल प्रब्लम जस्तो छ होइन यो चाहिँ हेरिहालौँ यहाँ अहिले ट्राई गरेँ भने पछि मलाई फेरि निकालिराख्नु पर्दैन होइन सो निकालिराख्नु पऱ्यो भने मलाई फेरि च्याउ हुन्छ होइन पजल भनेपछि त त्यही भएर फोटो अनुसार दिनु नपर्ने होइन अलिअलि त प्र्याङ्क गरिहाल्छ नि होइन रहेछ म चाहिँ होइन यस्तै सेम बनाउँछु तर अलिकति मोडिफाई गरिदिन्छु होइन फेरि अब पजल सल्भको रुलै मिलेन भन्ला होइन फेरि पियर्सले केही छैन सोपिसको लागि राखिरहेको छु लास्टमा नछिर्ने रहेछ चाहिँ के खोल्यो होला सायद ओके यो निकाल्छु यो लामो गर्छु यसलाई निकालेर मैले दुईवटा भर्खर रेडी गरिसकेको थिएँ अब म चाहिँ एउटा स्लिट चाहिँ यस्तो राख्छु होला यो स्लिट एउटा यहाँ राख्छु अनि त्यसपछि यो चाहिँ यहाँ राखेर अनि वासर हालिदिनु पर्ला सिधै यस्तो गऱ्यो भने त्यो प्लास्टिकको भरमा बस्नु पर्दैन नि त म चाहिँ यस्तै गरिदिन्छु होइन अर्कोमा चेन्ज गरिदिन्छु म प्रोपेलर एकदम फास्टली बनाइहाल्छु यो पनि मैले भिडियो चाहिँ अब म अलिक फास्ट फरवर्ड गर्छु होइन यो बनाइराखेको भएर सेम अर्को प्रोपेलर लाइन गर्छु होइन म अलिक फास्ट फरवर्ड गरिदिन्छु भिडियो वेट के भयो यस्तो नगर्नु दुईवटा चिज रेडी भइसक्यो हाम्रो अब यसमा बल गर्नुपर्छ यसमा साइडमा हालिहाल्छु अहिले मलाई पनि प्रोपेलर हाल्छु धेरै टाइम गर्छ अहिले एकैछिनमा एउटा चाहिँ रेडी भइसक्यो टाइम फर नेक्स्ट कम अन वेट द्याट So two propeller ready. Now let's make a body. Body might be your answer. And for body, two propeller and body part.
for it. Put the wheels. Time for tail. Let me put this first before tail. Time for tail. Let me put the tail. Bird part is ready, I guess. Let me try to undo this a little bit. We can try to get it back, yeah. First red ball. So tail part. Now time for plastic part. Then give it your eyes up. Half minute zero. Okay. Rasanya kau siapa? Yang betul kan yang सो हाम्रो हेलिकप्टर चाहिँ 95% रेडी भइसकेको छ। मैले यो पनि माउन्ट गरिदिएँ, यो पनि माउन्ट गरिसकेँ। अब यो एउटा मात्र बाँकी छ माउन्ट गर्न। यो अनि यो एउटा चाहियो, यहाँ हाल्नु पहिला मेटलमा हाल्नुपर्छ रहेछ। सो फर्स्टमा चाहिँ मेटलमा हाल्नुपर्छ होइन। यहाँ पिक्चर अनुसार मैले अहिलेसम्म एकचोटि नै हेरेको छैन यसको पछाडि के छ भनेर। हेर्नु नि पर्दैन रहेछ होइन, यस्तो इजी रहेछ सल्भ गर्न, बच्चाहरूले सल्भ गर्न सक्छ। सो यो एउटा राख्यो, अर्को एउटा राख्यो भने हाम्रो त कम्प्लिट भइसक्यो त। त्यसपछि हेलिकप्टर चढेर को जाने हो, यसो घुमाउन लानु पर्ला नि होइन यही हेलिकप्टरमा बसेर। ओके यो पनि भयो। अलिकति यस्तो धेरै टाइट गर्नु नहुने रहेछ यार, बाङ्गिने रहेछ। सो यो पनि हेर्नुपर्ने रहेछ है। यो एउटा भयो। अब अर्को पार्टको लागि यो एउटा, यहाँ यो ब्ल्याक कलरको एउटा ठुलो, त्यसपछि सानो, त्यसपछि एउटा ठ्याक्कै। सो हाम्रो हेलिकप्टर चाहिँ रेडी भइसकेको छ। एन्ड दिस इज हाउ इट लुक्स एट द एन्ड। ठिकै छ होइन? मैले अलिकति मोडिफाई गरेको छु होइन। यहाँतिर स्क्रु हाल्नु पर्दैन रहेछ, तर मैले यहाँतिरको ठाउँमा स्क्रु हालिदिएँ। तर एक्स्ट्रा दिएको रहेछ यो प्लास्टिकहरूको, यो चाहिँ कहीँ काम लागेन। सो यिनीहरू चाहिँ कहीँ कामै लागेन। सो मेरो चाहिँ यो 3D पजल चाहिँ सकियो। यसको म तपाईँहरूलाई 360 भिडियो देखाउँछु है, यसकै माथि हालेर।
सेम यस्तो छ यस्तोमा ठ्याक्कै ओके एउटा दुईवटा टुल्स पनि छ यहाँ यहाँ मिलेर छ ओके डन